नेपाल कृषि प्रधान देश, यहाँका बहुसंख्यक जनताको प्रमुख पेशा कृषि नै रहेको छ। पछिल्लो समय कृषिलाई व्यावसायिक बनाएर धेरै कृषकले आर्थिक अवस्थामा समेत सुधार गर्दै आउनुभएका उदाहरण हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। तर अझै पनि धेरै कृषक परम्परागत रूपमा पशुपालनको साथमा थोरै जमिनमा तरकारी खेती गर्दै जीवनयापन गर्दै आउनुभएको छ। त्यसमा पनि पुरुष वैदेशिक रोजगारीका लागि विदेश जाने वा अन्य कामका लागि बाहिर जाने हुँदा गाउँघरमा महिलाले नै कृषिलाई निरन्तरता दिँदै आउनुभएको छ, जसले गर्दा महिलालाई कृषिमा काम गर्न थप अवसर मिलेको छ। घरेयासी काममा मात्र सीमित महिला अहिले कृषिलाई प्रमुख प्राथमिकता दिएर लाग्नु भएको छ। यसबाट केही थोरै भए पनि अतिरिक्त आम्दानी गर्नुभएको छ। ग्रामीण भेगतिर सानो संख्यामा पशु पाल्दै तरकारी खेती गर्ने कृषक प्राय सबैको घरमा देखिन्छ। आज हामी साना कृषकको अवस्था के कस्तो रहेको छ भनी काठमाडौँको ग्रामीण भेग मानिएको तारकेश्वर नगरपालिका काभ्रेस्थलीका महिला कृषकले गरेका कृषि क्रियाकलापमा आधारित सामग्री प्रस्तुत गर्दैछौँ। कृषि प्रधान देश भए पनि अझै पनि हाम्रो ग्रामीण भेगमा निर्वाहमुखी र परम्परागत रूपमा कृषि पेसा अपनाउँदै आएको पाइन्छ, जसबाट ठूलो आर्थिक परिवर्तन नभए पनि घरेयासी खर्चमा भर्थेक हुने गरेको छ। विशेष गरी ग्रामीण भेगमा पेसा व्यवसाय गर्नका लागि महिलालाई पुँजीको अभाव, पेसाप्रतिको प्राविधिक ज्ञानको अभाव, सूचना प्रविधिमा कम पहुँच, गाउँघरको चर्को ब्याज लगायत धेरै समस्या भोग्न परिरहेको छ। यस्ता समस्याका बीचमा पनि दैनिक जीवनयापनका लागि एक दुईवटा पशुपालन र थोरै जमिनमा तरकारी खेती गरी आम्दानी समेत हुने गरेको छ। गाई पालेको छ, तरकारी खेती त्यस्तै अब आलु, काउली, साग, त्यही त हो केराउ। अब लैनोमा त दिन्छ 10 लिटर थाकमा, अहिले चाहिँ अब छैन धेरै। कालानु यतै डेरीतिर दिन गरे 65-70। एक्लै त होइन नि, हामी अब संयुक्त परिवारमा छौँ, दिदी नि हुनुहुन्छ, आमा हुनुहुन्छ, त्यही हो, सबैजना मिलेर गर्ने हो। एक्लै त कहाँ भ्याइन्छ त्यत्रो सबै गर्न, पुग्छ आफ्नो परिवारलाई त के पुग्छ भन्यो, अब अलिअलि खर्च हुन्छ, त्यही हो। गाई पालेर गाईलाई खुवाउनु पर्यो, परालदेखि सबै किन्नै पर्छ होइन, ढुटो पिठो हेर्नु नखुवाए दुध आउँदैन, अनि अब गाईलाई अलिअलि हुन्छ, आहालाई अलिअलि खर्च हुन्छ, त्यही हो। गाई पालेर आहालाई घर परिवार खर्च बच्चा पढाउनलाई पुग्छ, 3 गाई पालेपछि। अब खेतबारी बाँझो राखेर बस्ने होइन, आफ्नै देशमा देश विदेश जानेलाई पनि आफ्नै देशमा गरे सबै कुरा हुन्छ भन्ने। अब हुन त मेरो श्रीमान पनि विदेशै जानुभएको छ होइन, आफ्नै उसमा केही गर्न सक्छन्, आत्मनिर्भर बन्न सक्छन् भन्ने देखाउने, आफूले गरेर देखाउ, आफूलाई केटा मान्छेहरूसँग हात फैलाउनु पर्दैन, आफूले गर्यो भने तरकारीहरू बेच, आफ्नै हातमा पैसा हुन्छ, आफूले भने बेला खर्च गर्न पाइन्छ, त्यही हो। तरकारी खेतीमा काउली, अलिअलि मटरको साग रुपियाँ, यही अब 2 बाख्रा गाई पाल्ने, त्यही हो। पिठोलाई 6-7 हजार लाग्छ भने अब आम्दानी 15-16 हजार यसो हुन्छ, अलिअलि खर्च, फाइदा त्यही, अलि अब नुन तेल खानलाई यसो अलिअलि फाइदा। मिहिनेत त अब गर्नु परेको नि, खा पस्तो पालेपछि घाँस काट्नु पर्यो, अब यिनलाई पानी खुवाउन, कुँडो खुवाउन, काम त अब नगरिसकै छैन। तरकारीमा समस्या अलिअलि उत्पादन भयो भने पनि, अब काठमाडौँको छेउ भए पनि लानलाई हामीलाई अलिक गाह्रै छ, अब लै अब बेच्ने गर्ने ठाउँ छैन, अब कोही बेला डोकै बोकेर हिँड्नुपर्छ बजार गयो भने पनि, गाडी आउँछ भए पनि, अब किनबेचको ऊ नभएपछि त भाउ नभएपछि अब कोही लि घर घरमा पनि डुलाउन नि हिँड्नु पर्यो, त्यो कलेक्सन गर्ने ठाउँै राम्रो छैन नि। सङ्कलन केन्द्र बन्ने बनाउने मात्र जुन उसमा पनि अब भन्ने मात्र गर्छन्, अब गर्ने चाहिँ कसैले गरे छैन। सरकारले त अब यो कलेक्सन गर्ने ठाउँ यताउति सब बेचबिचन गर्ने ठाउँ राम्रो बनाइदिए राम्रो हुन्थ्यो। पहिलेदेखि किसानमै गरिरहे, अब किसानमै ठिक छ हामीलाई, अब अर्थको कहाँ के गर्ने नि। गाईले बिहान 10 माना, बेलुका 10 माना दुध त उहाँ पुष्प डेरी पुर्याउने गरे, दो बाटो लाने, त्यहाँ गाडी आउँछ, गाडीबाट अनि खेर तल लाने, बालाजु लाने। काभ्रेस्थलीकै इन्दिरा फुयाल जस्तै कमला फुयाल पनि खेतीपाती तथा पशुपालन गर्दै आउनु भएको छ। उहाँले धेरै पहिलेदेखि नै जानेको र गर्दै आएको पेसा पनि यही हो। मौसम अनुकूलता तथा तरकारीमा रोग किरा नदेखिँदा बढी उत्पादन हुने हुँदा घर खर्च चलाउन पुग्नुको साथै आम्दानी समेत हुने गरेको पाइन्छ। अब खेतीपाती गर, मल र किरा औषधि नहाली केही हुँदैन,
त्यो पनि समस्या नै हो। अब यहाँ मरिमरि मान्छेले गर्छन् गर्छन्, बजारमा लगे भाउ छैन, त्यो पनि समस्या नै हो। किसानलाई भाउ हुँदैन नि त, गर गर अब अर्कैले बिजा खाइदिन्छ, समस्या त हरेक छ नि। अनि तरकारी त आफूले लाउन यसो आफूले खानालाई मात्रै लगिने गरिन्छ। रोगहरू भने खोइ अब त्यही अब ऊ के नामले समस्या पर्छ एक थरी, अनि अर्को थरी अब त्यो पेटहरू ढुसिनी हुन्छ, के हुन्छ के हुन्छ, बेला बेला अब घाँसपातबाट पनि त्यस्तो हुन्छ नि त। अनि बेला बेलामा बिरामी हुन्छ, औषधि उपचार गरिरहनुपर्छ। महिलालाई कृषिमा सोचे जति सरल र सहज नभएको बताउँदै अर्की कृषक सविता फुयालका तीनवटा जर्सी गाई जीवनयापनको आधार बनेका छन्। यसैबाट आएको आम्दानीले घर खर्च चलेको भनाइरहेको छ। हामीले वस्तु पालन अब गाई पाले अनि खेती अलिअलि तरकारी सरकारी आफूलाई खानलाई, अलिअलि भयो भने बजार लानलाई अलिअलि गरिरहेको छ। आफूलाई ठिक्क खर्च हुन्छ कति आम्दानी, वस्तु पाल्नलाई नि त खुवाउनु परिहाल्यो, घर खर्च टर्छ। त्यही गाईलाई नै आउँछ नि अब भिटामिनहरू खुवाउनु पर्यो, कमजोरी हुन्छ, अनि अब त्यस्तै कहिले काहीँ त्यस्तै रोगहरू पनि आउँछ। हामी अब गाउँघरमा यहीँ घरमा बस्नेले अब फर्मवालाहरूले पो धेरै पाल्न सक्छ नि त, हाम्रो नि उत्पादन गर्नलाई आफ्नो एकता नि हुनु पर्यो नि त, गर्न सक्नु पर्यो। वस्तु त्यसै पालिँदैन, गाह्रो हो नि त, घाँस चाहियो, सुतार चाहियो, पिठो चाहियो, होइन। अब हामी अब घरको मान्छे गइहाल्नुहुन्छ अफिस, अब हामी महिलाले एउटाले गर्ने काम, एउटा गाई पाल्दा ठिकै हुन्छ आफ्नो खेती अनुसार, त्यही भएर एउटा पाले काम त महिलालाई के सजिलो हुनु झन् गाह्रो हो नि, होइन। अब घरको भित्रको धन्दा गर्नु पर्यो, खाना बनाउनु पर्यो, अनि वस्तु पनि पाल्नु पर्यो, त्यहाँ माथि पनि दुई दुईवटा वस्तु पाल्न त सक्दैन नि त, त्यही भएर एउटा पाल्ने आफूलाई सजिलो, खानलाई नि भयो, अलिअलि खर्च नि भयो। अब हामीलाई यस्तो दुःख अरे अनुसार हाम्रो अब बजारहरू नजिकैमा व्यवसायहरू सबै भइदिए हामीलाई सजिलो हुन्थ्यो नि। अब यहाँ दुध बेच्न जानु पर्यो भने हामी बाल्जु जानुपर्छ राम्रो ठाउँमा दुध बेच्नलाई। पछिल्लो समय देशका कुना कुनासम्म सहकारी सङ्घ संस्था विस्तार भएका छन्, जसले छरिएर रहेको श्रम तथा पुँजीलाई एकत्रित गर्दै कृषि विकासका लागि लगानी परिचालन गर्दै आएको छ। यसबाट सानो लगानीमा कृषि तथा पशुपालन गर्ने महिला लाभान्वित हुनुभएको छ। म सुरुमा चाहिँ नि दुई तिनवटा नै गाईहरू पालेर बसेको हो। यो बजार हामी व्यवस्थापन दुधको चाहिँ बजारतिर लग्ने गरेका थियौँ, अहिले चाहिँ लकडाउनले गर्दाखेरि अलिकति अलिक कमी नै भएको छ, यतैतिर चलिरहेको छ। आफ्नो आत्मविश्वास पनि हुनु पऱ्यो र आफूले गर्छु भन्ने आँट पनि हुनु पऱ्यो र प्लस परिवारबाट पनि सहयोग हुनु पऱ्यो। एक्लै त अलिकति गाह्रै हुन्छ सबैतिर, अब गाईबस्तु र घर खेतीहरूमा मात्रै लाग्ने हो भनेदेखि घर खेतीमा मात्रै त ठिकै हुन्छ, तर प्लस बाहिर पनि गइन्छ नि त, सहकारीको हुन्छ, अब विभिन्न ओडाहरूको कार्यक्रमहरूमा हुन्छ, विभिन्न ठाउँमा सहभागी हुँदा चाहिँ अलिकति घर परिवारको सहयोग भएन भने महिलाहरूलाई अलिक गाह्रो पर्छ, तर सहयोग भयो भनेदेखि सकिन्छ गर्नलाई। कृषि व्यावसायिक अब तरकारी खेती नभइकन पनि हामी करेसाबारीहरूको मात्रै लिएर पनि हामी थोर थोरैमा पनि थोरैमा कृषि गरेर पनि र पशु वस्तु पालेर त्यसबाट आएको दुध बेचेर आफ्नो परिवार चलाउनलाई सानो परिवारले गरौँ भने एउटा मात्रै गाई पालेर पनि आफ्नो वरिपरिको तरकारी खेतीहरू गरेर र वस्तु गाई पालेर चाहिँ हामीले गर्न सक्छौँ। अब गाह्रो त गाई भन वस्तु भन बालबच्चा भन घर गृहस्थी भन पाहुना पाछा यस्तो सबै अब यो हाम्रो संस्कारको सबै हेर्नुपर्ने गर्दाखेरि अलिक गाह्रो हुन्छ। त्यही मैले अघि नै पनि भनिहालेँ, परिवारहरूको अलिकति सहयोग भयो भनेदेखि चाहिँ नि त्यसमा अलि हैँसेमा होस्टे हुन्थ्यो भन्ने लाग्छ। अहिलेसम्म लगभग 58-59 मल रासायनिक मल र विषादी नहालिकन नै खेती गरिरहेको छु मैले चाहिँ, त्यसमा चाहिँ अलिकति समस्या नै हुन्छ, अरूको जस्तो हुँदैन तर नहुँदा पनि म एकदम आत्मसन्तुष्ट छु। अब अरू अलिक धेरै खानुहुन्छ भने हामी अलिक कम खान्छौँ, अहिलेलाई चाहिँ नि त्यस्तो बिना समस्या पनि देखिएको छैन, केही मात्रामा चाहिँ नि अलि गाह्रो नै हुन्छ खेतीको लागि। र अनि बिउहरू अब हामीले आफैले यहाँ उत्पादन गरेर राख्न सकिँदैन, बिउ हामीले बाहिरैबाट ल्याउनु पर्ने हुन्छ, अनि अब त्यो पनि अर्ग्यानिकै हो भनेर कसरी भन्ने, अब आफूले चाहिँ यहाँ केही हालिँदैन, उहाँहरूले चाहिँ बिरुवा उत्पादन गर्दाखेरि पनि त्यो सुरु उम्रेदेखि नै उहाँहरूले अब बिजहरू त प्रयोग गरिराख्नु भएको हुन्छ बिरुवा बचाउनको लागि, त्यो बिरुवा नै हामीले यहाँ ल्याएर रोप्दाखेरि चाहिँ कतिपय बिरुवाहरू नरहन पनि सक्छन्, अब कतिपय चाहिँ नि अब आफूले रहन पनि सक्छ। बिरुवाहरूलाई चाहिँ नि अहिलेको खेती यो अर्ग्यानिकले चाहिँ नि यो रोगकिराहरूको नै हो। कृषकका हक अधिकार सुनिश्चित गर्न किसानको पक्षमा आवाज उठ्दै आएको पाइन्छ। यसबाट कृषकले भोग्नु परेका समस्या र गुनासालाई सम्बन्धित सरकारवाला निकायसम्म पुर्याउने काममा बल मिलेको छ। यसका अलावा पनि
अझ धेरै गर्नुपर्ने देखिन्छ। तपाईको किसान को हो नि भन्ने एक खालको पहिचानै हुन सकेको अवस्था छैन, नम्बर एक। नम्बर दुई, किसानको स्वाभिमान नै बन्दकी रहेको अवस्था छ। हेर्नुहोस्, अहिले चाहिँ वास्तवमै तपाईँ साना किसानहरूसँगै काम गरिराख्नु भएको छ र आफूसँग भएको बारीमा भएको थोरै तिनै उत्पादन बोकेर बजारसम्म जाँदै गर्दा उसलाई व्यापारीले गर्ने व्यवहार, उसलाई यातायातको साधनको चाहिँ नि त्यो सहायक कर्मचारीले गर्ने व्यवहार देखि लिएर सामान्य आफ्ना इष्टमित्रहरूले समेत गर्ने व्यवहारहरू समेत चाहिँ नि फरक छ। हेर्नुहोस् होइन, त्यसैले स्वाभिमानको प्रश्न अर्को बडो जटिल प्रश्न छ। विशेष गरेर साना किसानहरूको सवालमा कुरा गर्नुपर्दा, साना किसानहरू बाहुल्य देश हो यो हाम्रो, होइन? र हाम्रो चाहिँ खेतीपातीका लागि मात्रै नभइकन हाम्रो खेतीपाती चाहिँ तपाईँको कल्चरल कृषि हो। हेर्नुहोस्, संस्कृतिमा आधारित कृषि हो हाम्रो खेतीपाती भनेको। चाहिँ तपाईँको सिङ्गो जीवनयापनका लागि, जीविकोपार्जनका लागि सिङ्गो आफ्नो चाहिँ जीवन पद्धतिलाई नै कृषिमय बनाएर हाम्रो नेपाली कृषि चाहिँ चलिरहेको सन्दर्भहरू छ, होइन? न कि यसलाई चाहिँ अहिलेको धेरै फलाउने, ठुलो फलाउने अनि यसैबाट नाफा कमाउने जुन खालको चाहिँ भन्ने अहिलेको कृषिको व्यावसायिक प्रारूपहरूबाट हाम्रा नीतिहरू त्यतातिर बरालिएको छन्, त्यसबाट चाहिँ हाम्रो अहिले यथार्थता धरातल चाहिँ साँच्चै तपाईँको जीविकोपार्जनमुखी खेतीपाती प्रणाली छ। तर सरकारी दस्तावेजहरू चाहिँ, हाम्रा नीतिहरू चाहिँ विशेषतः अलिकति कृषिलाई व्यापारिक मोडलबाट मात्रै अगाडि बढाउन सकिन्छ भन्नेबाट चाहिँ त्यसबाट गाइडेड छन्। त्यो दुईवटा कुराको तालमेल मिलिरहेको छैन, होइन? त्यसलाई अब यसलाई समाधानका उपायहरू के हो भनेर तपाईँले सोध्नुभयो भने, पहिलो कुरा त के भने, किसानको पहिचान हुनु पऱ्यो, होइन? किसान को हो भन्ने कुरो चिन्नु पऱ्यो। अनुदान पाउने बेला तपाईँको गलत किसानहरू आउने, अनि तपाईँको राजनीतिक किसानहरू जाने कार्यकर्ताहरू किसानको रूप बदल्ने, उद्योगी व्यापारीहरू राजनीतिक के भन्छ किसानको रूपमा भेषमा बदल्ने, र त्यो रियल किसान चाहिँ कहिले पनि सरकारको सेवा सुविधाबाट वञ्चित हुने, उसको पहुँच कहिले पनि नआउने एउटा खालको जो अवस्था छ, यसलाई किसानको पहिलो कुरो पहिचान हुनु पऱ्यो, त्यो अनुसारको वर्गीकरण हुनु जरुरी छ। हेर्नुहोस्, नेपालमा धेरै खालका किसानहरू छन् आजका दिनमा। तपाईँको सामान्य एउटा चाहिँ नि तपाईँको जीवन निर्वाहका लागि खेतीपाती गर्ने किसानहरूदेखि लिएर ठुला ठुला औद्योगिक घरानाहरू समेत अहिले खेतीपातीमा अहिले आकर्षित भइरहेको सन्दर्भ छ। उहाँहरू सबैलाई किसान किसान भनिदिएर भएन, राज्यले दिएको थोर बहुत केही सेवा सुविधाहरू पनि यस्तै खालका पूर्जावाला र पुँजीवालाहरूकै मात्रै केन्द्रीकृत भएको अवस्थाहरू अहिले देखिन्छ। त्यसैले रियल किसान कहाँ जाने हो भने चाहिँ अब त्यो किसानको वर्गीकरण हुनु पऱ्यो र वर्गीकरणको आधारमा परिचय पत्रहरू चाहिँ नि उपलब्ध गराउनु पऱ्यो। अब अहिले कम्तीमा सुरुवात पनि गरिरहेको छ, किसान पहिचानको कुराहरू, किसान सूचीकरणको कुराहरू अलिअलि प्र्याक्टिसमा आएको छ, स्थानीय तहहरूलाई परिपत्र पनि गरिरहेको छ। कृषि पेसामा आबद्ध साना किसान जो सानो लगानीमा निर्वाहमुखी तरिकाबाट खेतीपाती गरिरहनु भएका महिला दिदीबहिनीलाई व्यावसायिकतातर्फ प्रेरित गर्न यहाँहरू के गर्दै हुनुहुन्छ त? यस्तो हो, हाम्रो यही त विकास मोडल नै फरक छ। हेर्नुहोस्, विकासको मोडल मैले किन भने, अहिले तपाईँको सङ्कलन केन्द्रको कुरा गर्नुहुन्छ भने सहकारीहरूका केही सङ्कलन केन्द्रहरू छन् दुधको सवालमा, तर त्यो चाहिँ के भएको छ भने नाम सहकारीको भएको छ, तर वास्तविक किसानहरूको लागि चाहिँ तिनीहरू एक खालको भनौँ न सुधारिएका एक खालको चाहिँ भनौँ न गाउँको मुखिया जस्तो देखिन्छन् उनीहरू, होइन? कि आफू बढी सुरक्षित रहने र किसानहरूको लागि केन्द्रबिन्दुमा राखेर काम नगर्ने चाहिँ परिपाटीहरू सहकारीहरूले पनि देखाइरहेका छन्, होइन? र सङ्कलन केन्द्रको कुरा गर्दै गर्दा राज्यले चाहिँ नि तपाईँको सङ्कलन केन्द्रको कन्सेप्टहरू लिएर आएको, चाहे दुधको भन्नुहोस्, चाहे तरकारीको भन्नुहोस्, चाहे फलफुलको भन्नुहोस्, तर त्यो चाहिँ हाम्रो व्यवहारमा चाहिँ नि त्यति लागु भएको देखिँदैन, त्यति प्रयोगमा आएको देखिँदैन, किनभने त्यसको धेरै टेक्निकल, त्यसको छुट्टै बहसहरू गर्न सकिन्छ, होइन? तर अब यसलाई चाहिँ कसरी लिएर जानुपर्ने हुन्छ भने, हाम्रो नेपाल सौँ त जस्तो हाम्रा बजारहरू, किसान बजारहरू साना साना वडा तहमा, एउटा वडामा तिन चारवटा ठाउँमा पनि राख्न सकिन्छ। हाम्रा चाहिँ तपाईँको पूर्वतिर तपाईँको अहिलेको दुई नम्बर प्रदेशतिर हेर्नुहुन्छ भने तपाईँ त्यो हाट बजारको एउटा राम्रो खालको सदियौँदेखि एउटा खालको प्र्याक्टिसहरू गर्दै हुँदै आइरहेको छ। त्यस्तो खालको किसान बजारहरू चाहिँ हुनु पऱ्यो। बजारकै अभावले गर्दाखेरि मान्छेहरू चाहिँ बिस्तार किसानहरू उत्पादकबाट उपभोक्तामा रूपान्तरण हुँदैछन्। केही हुँदैन, नाफा हुँदैन, हुने केही होइन, बेकारमा अब बरु नगरौँ, बरु किनेर खाउँ, दुधै खाने भने दुई माना किनेर खाउँला, होइन? तरकारी भयो भने किनेर खाउँला, अब यहाँ गुप्ताजीको चाहिँ साइकल आइहाल्छ, उसँग किनेर खाउँला भन्दा मान्छे चाहेर नचाहेर बिस्तार चाहिँ उत्पादकबाट चाहिँ आफ्नो घर वरिपरिका करेसाबारीका जमिनहरू बाँझो राखेर भए पनि उनीहरू उपभोक्तामा रूपान्तरण भइरहेको सन्दर्भ छ। यसलाई यदि रोक्ने हो भने हाम्रो साना साना बजारहरूको व्यवस्थापन गरिदिनु पऱ्यो। त्यसो हुँदै गर्दा हेर्नुहोस्, अहिले धेरै उत्पादन हुन्छ, हामी एकै ठाउँमा धेरै फलाउने भन्दा पनि धेरै घरमा थोरै फलाउने जो हाम्रो चाहिँ नि रणनीति हाम्रो नेपालको सन्दर्भमा चाहिँ बढी उपयोग हुनसक्छ, र त्यसले तपाईँले अहिले उठाउनु भएको सङ्कलन केन्द्र
बजारहरुको मुद्दालाई चाहिँ त्यसरी सम्बोधन गर्छ होला साना साना किसान बजारहरुको कन्सेप्टलाई चाहिँ नि लिएर आउनु पर्ने हुन्छ म चाहिँ अहिले सबै हाम्रो यो नेपाल भरि रहनु भएका दिदीबहिनीहरुमा चाहिँ नि प्राय अब अहिले चाहिँ अलिकति फरक भइसक्या छ उहाँहरु आफ्नै श्रीमानको भर नपर्ने पनि हुनुभएको छ र अझै पनि कतिपय ठाउँमा श्रीमानको मात्रै भरमा बस्नु पर्ने बस्ने दिदीबहिनीहरुलाई चाहिँ आफू पनि केही गरौँ उहाँहरुको भरमा हामीलाई दुई चार पैसाको लागि उहाँहरुको भरमा पर्नु पर्दैन हामी आफू खुसी काम गर्न सक्छौँ खर्च गर्न सक्छौँ भन्ने र सबैले खेतबारी बाँझो नराखौँ कृषिको अभियानलाई चाहिँ नि अगाडि बढाउँ भन्न चाहन्छु नेपालको ग्रामीण भेगमा खेती लगाउने गोडमेल उत्पादन लगायत पशुपालन क्षेत्रमा महिलाहरूकै सबैभन्दा बढी योगदान रहेको छ अझ अहिले महिलाले जोत्नेदेखि ट्र्याक्टर चलाउने काममा समेत अगाडि बढेको पाइन्छ कृषिसँगै पारिवारिक र सामाजिक जिम्मेवारी पनि महिलाकै काँधमा रहेको छ यसरी सानो लगानीमा खेतीपाती गर्ने महिलालाई व्यावसायिक कृषिमा आकर्षित गरी समृद्ध कृषि बनाउने कार्यमा स्थानीय निकायदेखि सम्बन्धित सरोकारवाला निकायले ध्यान दिनुपर्ने देखिन्छ महिलालाई जमिन बजार मल बिउ र प्रविधिमा पहुँच बढाउन महिला मैत्री योजना बनाएर आय आर्जनमा सकारात्मक परिवर्तन ल्याउने नीति नियमको सही कार्यान्वयन गर्नु जरुरी देखिन्छ जसबाट ग्रामीण भेगमा धेरै सङ्ख्यामा रहेका साना कृषकलाई व्यावसायिकता सँगसँगै आर्थिक पहुँच बढ्नुको साथै कृषि विकासमा ठूलो टेवा मिल्ने देखिन्छ